ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। आज बाबाको श्रावण 3 गते आइतबार 18/7/2021 को अव्यक्त मुरली छ। बाबाले विशेष 16/2/88 मा चलाएको महावाक्य र आज बाबाले विशेष गरेर शिवरात्रिको उपलक्ष्यमा मुरली चलाउनु भएको छ र ब्राह्मण बच्चाहरूको लागि शिवरात्रिको दिन भनेको विशेष के हो त? उत्सवको दिन हो र सदा उत्साहमा रहने समय हो, हैन? र शिवरात्रि परमात्माको अवतरण अर्थात् बाबाको जन्मदिनको साथसाथमा बाबा के भन्नुहुन्छ? तिनी बच्चाहरूको पनि जन्मदिन हो र जन्मदिनमा विशेष गरेर एक दोस्रालाई के गरिन्छ? बधाई दिन्छ, हैन? ह्यापी बर्थडे भनेर बधाई दिन्छ। अर्थात् जन्मदिनको शुभकामना, खुसी होस्,
हैन, सबै राम्रो काम हुन्, जिन्दगीमा कहिल्यै दुःख नहोस् भनेर एक दुसरालाई बधाई दिन्छ। त बाबाले पनि यहाँ बच्चाहरूलाई बधाई दिनुहुन्छ र बच्चाहरूले बाबालाई बधाई दिन्छन् हैन। र त्यस्तै विशेष गरेर बाबाले आज अर्को बिन्दु रूपको महत्त्व बताउनु भएको छ। बाबा सदा के हुनुहुन्छ? बिन्दु हुनुहुन्छ। र शिवरात्रिको दिनमा पनि विशेष शिव बाबालाई धुमधामले मान्छन्, पूजा गर्छन् हैन। त शिवलिङ्गमा विशेष बिन्दुको नै महत्त्व हुन्छ, बिन्दुलाई नै पूजा गर्छन्। त बाबाले विशेष गरेर हैन बिन्दु, परमात्मा बिन्दु, आत्मा बिन्दु, ड्रामा बिन्दु हैन, जसले यो बिन्दुलाई हमेशा दिलमा राख्छ ऊ सदा बिन्दु स्वरूप रहन्छ। कहिल्यै पनि उसको जीवनमा, मनमा, बुद्धिमा, दिमागमा, दिलमा हलचल आउँदैन। सदा ऊ एकरस अवस्थामा रहन्छ, जसले बिन्दु बनेर बिन्दु बाबालाई याद गर्छ र हर परिस्थितिलाई के गर्छ? बिन्दु लगाउँछ हैन। र जसको अवस्था मजबुत छ भने त बाबाले आज विशेष गरेर जसले राम्रो काम गर्छ, अगाडि बढ्छ, पुरुषार्थ गर्छ अथवा पढाइ पढ्छ हैन, राम्रो मार्गमा चल्छ, उसलाई अनेक प्रकारको परीक्षाहरू आउँछन्, विघ्न बाधा समस्याहरू आउँछन्। तर जति समस्या आए पनि जसको स्थिति मजबुत छ हैन, जो सदा उमङ्ग उत्साहमा रहन्छ, जसले सदा बाबा भगवानलाई साथी बनाउँछ, ऊ कहिल्यै पनि परिस्थितिमा के हुन्छ? हलचलमा आउँदैन। सदा अचल अडोल हुन्छ र हर परिस्थितिलाई उसले विशेष बाबा भन्नुहुन्छ मिक्की माउसको खेल सम्झिन्छ हैन। जस्तै व्यक्ति पनि जब खेल मिक्की माउसको खेल देख्छन् त त्यो खेलमा खेल देखिन्जेल के हुन्छन्? खुसी हुन्छ। खुसीमा हैन, खुसी भएर हर्षित भएर त्यो खेललाई हैन एउटा आनन्द लिएर हेरिरहन्छ। त बाबाको बच्चाहरूले पनि जति विघ्न आए पनि, चाहे त्यो विघ्न आफ्नो शरीरको द्वारा होस्, मनको द्वारा होस् हैन, परिवारको द्वारा होस्, समाजको द्वारा होस्, प्रकृतिको माध्यमबाट आएको होस्, जस्तो सुकै परिस्थितिलाई पनि उसले खेल सम्झेर पार गर्छ। जस्तो दुनियाँमा पनि कुनै चिजको एडभर्टाइज गर्नु छ भने पनि त्यो खेलको रूपमा पनि गरेको हुन्छ हैन। त बाबा भन्नुहुन्छ तिमीले पनि हर परिस्थितिलाई खेल खेलमा के गर? पार गर र कहिल्यै पनि त्यसमा दुःखको महसुस हुँदैन। एउटा खेल सम्झ, अर्को बाबा साथमा हुनुहुन्छ हैन। र तेस्रो ड्रामा, ड्रामामा जे निश्चित छ त्यो भइ नै छोड्छ। कल्प पहिला भएको चिज हैन, नुदेको चिज त्यो अहिले चेन्ज हुन सक्दैन। त्यही भएर ड्रामामा पक्का रहने, हर परिस्थितिलाई खेल सम्झिने, बिन्दु बनेर बिन्दु बाबालाई सदा याद राख्ने र सदा खुसीमा रहने, सदा उत्सव मनाउने। उत्सव भनेको नै उत्साह, सदा उत्साहमा रहने हैन। सदा हर परिस्थितिमा के होस्? खुसी होस्, त्यसलाई भनिन्छ उत्सव हैन। र बाबाले भन्नुहुन्छ विशेष गरेर शिवरात्रिको दिनमा हैन अर्को के गरिन्छ? बाबाको भोग लगाइन्छ हैन, अनि बाबाको झन्डा लगाइन्छ। त भोग लगाउँदाखेरि बाबाको भोग प्रसाद, सबैलाई प्रसाद खाँदाखेरि कति आनन्द आउँछ हैन। प्रसाद भन्ने बित्तिकै मनमा छुट्टै आनन्द हुन्छ। कसको प्रसाद? भगवानको प्रसाद। त्यस्तै बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि अरू दिन जस्तो खाए पनि शिवरात्रिको दिनमा हैन शुद्ध प्रसाद खाने भनिन्छ हैन। त तिम्रो हमेशा तिमी शिव बाबाको साथमा छौ, त तिम्रो भोजन भनेको सदैव के हुनु पर्यो? प्रसाद हुनु पर्यो, अर्थात् शुद्ध हुनु पर्यो, पवित्र भोजन। जस्तो अन्न त्यस्तै मन। जब हाम्रो भोजन अन्न शुद्ध हुन्छ तब मन शुद्ध हुन्छ
जब मन शुद्ध हुन्छ तब हाम्रो योग लाग्छ हैन। दिल सफा हुन्छ, मन सफा हुन्छ, मन एकाग्र भएर बाबामा लाग्छ अनि अझै शक्ति बढ्दै जान्छ। त्यही भएर विशेष गरेर अन्नको शुद्धिको बारेमा पनि आज बाबाले विशेष बताउनु भएको छ। अब दुनियाँमा पनि भक्ति पूजापाठ गर्दा व्रत गर्दा अन्नको महत्त्व दिन्छ, अर्थात् अन्नको शुद्धि गरिन्छ। अब जस्तो साउन महिना छ, साउन महिना हैन शिवको महिना भन्छ, सोमबार शिवको बार भन्छन् र अरू दिन नभए पनि साउन महिनाभरि चोखो खाने, शुद्ध भोजन खाने, लसुन प्याज अथवा अरू मांसाहारी चिज नखाने। जस्तो बाबाले हिजो पनि भन्नुभयो नि हैन, सत्यमा लसुन प्याज पाइन्छ। यहाँ मान्छे के भन्छ, ओ लसुन नभए त खानै मिठो हुँदैन, त्यो त औषधि हो भन्छ कसैले। अब बाबा भन्नुहुन्छ भगवानको यादको शक्तिको अगाडि के छ र त्यो हैन। त्यही भएर जस्तो भगवानलाई प्रसाद भनेर लसुन प्याजहरू हैन प्रसादको रूपमा मानिँदैन, अनि हामी भगवानको बच्चा देवता बन्नेवालाले हाम्रो भोजन पनि के हुनु पर्यो, शुद्ध हुनु पर्यो। जब भोजन शुद्ध हुन्छ हैन, संकल्प शुद्ध हुन्छ, त मन शुद्ध हुन्छ, आत्मा शुद्ध हुन्छ, हरेक कर्म शुद्ध हुन्छ। तो हरेक प्रकारको शुद्धिकरण गर्दै गर्दै गएपछि बल्ल त देवता बन्ने हो हैन। र अर्को विशेष जुन बाबाको झण्डा लहराइन्छ, बाबाले भन्छ तिमीले झण्डा फहराउँछौ त त्यो झण्डाबाट फुल वर्षिन्छ। बाबाको दिलमा बाबाको झण्डा फहराउँछौ त बाबाको वरदान वर्षिन्छ हैन। बाबाको वरदान, बाबाले हामीलाई कति वरदान दिनुहुन्छ हैन। अमर भव, अविनाशी अजर अमर अविनाशी आत्मा, विश्व कल्याणकारी आत्मा, महादानी आत्मा हैन, अनेक प्रकारका विश्व कल्याणकारी हामी बाबा समान मास्टर सर्वशक्तिमान। बाबाले हामीलाई जति पनि वरदान दिनुहुन्छ त्यो सबै वरदान जब हाम्रो बाबाको याद हाम्रो दिलमा हुन्छ, दिलमा बाबाको झण्डा फहराउँछ त बाबाको वरदानको वर्षा हुन्छ हैन। स्थिर झण्डामा फुलको वर्षा हुन्छ, संकल्प र दिलमा के को वर्षा हुन्छ, वरदानहरूको वर्षा हुन्छ। त्यही भएर सदा बाबाको वरदान लिने, बाबाको साथमा रहने, बिन्दु बनेर बिन्दु बाबा समान बन्ने, सदैव उत्साहमा रहने र उत्सव मनाउने हैन, बच्चा बन्ने र बधाई दिने र लिने, भगवानले बधाई दिने, भगवानको बधाई लिने पात्र हामी बन्ने। आज बाबाले उत्सव मनाउनको लागि सदा उत्साहमा रहेर मनाऊ भन्नुभएको छ। आजको विशेष मुख्य सार छ, सदा उत्साहमा रहेर उत्सव मनाऊ। आज विश्वेश्वर बाबा आफ्ना विश्वका श्रेष्ठ रचना वा श्रेष्ठ आदि रत्नहरूसँग अति स्नेही र समीप बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ। विश्वेश्वर बाबाका बच्चाहरू त विश्वका सर्वात्माहरू हुन्। विश्वमा जति पनि आत्माहरू छन् सबै कसका बच्चा हुन्, विश्वेश्वर विश्वका ईश्वर बाबाका बच्चा हुन्। तर ब्राह्मण आत्मा अति स्नेही समीप आत्माहरू हुन् हैन। विश्वका सबै आत्मा विश्वेश्वरका बच्चा हुन्, तर ब्राह्मण आत्मा के हुन्, अति स्नेही समीप आत्माहरू हुन्। किनकि ब्राह्मण आत्माहरू आदि रचना हुन्। बाबाको साथमा ब्राह्मण आत्माहरू पनि ब्राह्मण जीवनमा अवतरित भएर बाबाको कार्यमा सहयोगी आत्मा बन्छन्। त्यसैले बाप दादा आजको दिन बच्चाहरूको ब्राह्मण जीवनमा अवतरण गरेको जन्मदिन मनाउन आउनु भएको छ। शिवरात्रिको दिन बच्चाहरू शिवरात्रि मनाउन आउँछन्। बाबा किन आउनु भएको छ, मेरा बच्चाहरू ब्राह्मण जीवनमा अवतरण भएको दिन
बाबा नआएको भए हाम्रो जीवन ब्राह्मण बन्थ्यो र? हामी ब्राह्मण बनेको दिन शिवरात्रि हाम्रो पनि के भयो त? जन्मदिन। बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन्। बाप दादा पनि बच्चाहरूको यस ब्राह्मण जीवनलाई देखेर स्नेह र सहयोगले बाबाको साथमा हरेक कार्यमा हिम्मतले अगाडि बढिरहेको देखेर हर्षित भइरहनु भएको छ। त्यसैले तिमीहरूले बाप दादाको जन्मदिन मनाउँछौ र बाबाले के गर्नुहुन्छ? बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ। तिमी ब्राह्मणहरूको पनि जन्मदिन हो नि, हो कि होइन? हो नि? त्यसैले सबैलाई बाप दादाले जगत अम्बा र सर्व तिमीहरूका साथी एडभान्स पार्टीका विशेष श्रेष्ठ आत्माहरू सहित तिम्रो अलौकिक ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षा सहित भन्नुहुन्छ। बधाई छ, बधाई छ, जन्मदिनको बधाई छ। त यो दिलको बधाई हो, मुखको मात्रै होइन। दुनियाँमा त मुखले मात्रै बधाई दिने चलन छ। भगवानले भन्नुहुन्छ यो मुखको होइन, केवल मुखको बधाई होइन, के को बधाई हो? दिलको बधाई। दिलाराम बाबाको दिलको बधाई सर्वश्रेष्ठ आत्माहरूलाई, चाहे सम्मुख बसेका छौ, चाहे मनले बाबाको सम्मुख छौ। कोही शरीरले मधुवनमा गएर सम्मुख छन्, कोही बाहिर टाढा टाढा भए पनि, शरीर टाढा भए पनि मनले बाबाको सम्मुख बसेका छौ। चारैतिरका यस्ता बच्चाहरूलाई बधाई छ, बधाई छ, बधाई छ। कोही बच्चाहरू आजको दिन भक्त आत्माहरूलाई बाबाको बिन्दु रूपको विशेष स्मृति रहन्छ। शिव जयन्ती वा शिवरात्रि कुनै साकार रूपको यादगार होइन, तर निराकार बाबा ज्योति बिन्दु जसलाई शिवलिङ्गको रूपमा पूजा गर्छन्, त्यस बिन्दुको महत्व छ। तिमीहरू सबैको दिलमा पनि सदा बाबाको बिन्दु रूपको स्मृति रहन्छ नि। तिमीहरू पनि बिन्दु रूप, बाबा पनि बिन्दु रूप हुनुहुन्छ। त्यसैले आजको दिन यहाँ हरेक भक्त आत्माहरूमा विशेष बिन्दु रूपको महत्व हुन्छ। बिन्दु जति सूक्ष्म हुन्छ त्यति नै के हुन्छ? शक्तिशाली हुन्छ। अणु हुन्छ नि, अणु परमाणु बम भन्छ हैन? पहिला पहिला लडाई हुन्थ्यो तीर कमानले, तीर कमान हुन्थ्यो। अब अहिले के भयो? पछि पछि तलवार भयो, बन्दुक भयो, गोली बारुद भयो, गर्दा गर्दै अहिले आएर के भएको छ? बमहरू। बम भनेको जति सूक्ष्म त्यति शक्तिशाली। त बिन्दु भनेको त्यही हो, अति सूक्ष्म बिन्दु। जति सूक्ष्म बिन्दु त्यति शक्तिशाली भन्नुहुन्छ बाबा हैन? जति सूक्ष्म त्यति नै शक्तिशाली हुन्छ। त्यसैले बिन्दु बाबालाई नै शक्तिहरूका, गुणहरूका, ज्ञानका सिन्धु भनिन्छ। बाबा के हुनुहुन्छ? बिन्दु, सूक्ष्म बिन्दु हुनुहुन्छ। जति सूक्ष्म बिन्दु त्यति ज्ञानका, गुणका, शक्तिका सिन्धु हुनुहुन्छ। त्यसैले आज सबै बच्चाहरूको दिलको जन्मदिनको विशेष उत्साहको लहर बाप दादाको पासमा अमृत बेलादेखि पुगिरहेको छ। जसरी तिमी बच्चाहरूले विशेष सेवार्थ स्नेह स्वरूप बनेर बाबाको झण्डा लहरायौ, त्यस्तै बाबाले कुन चाहिँ झण्डा लहराउनु भयो? तिमीहरू सबैले त शिव बाबाको झण्डा लहरायौ। बाबाले पनि के यही झण्डा लहराउनुहुन्छ? कुन झण्डा लहराउनुहुन्छ बाबाले?
बाबा सोध्नुहुन्छ कि बाबाले पनि यही झन्डा लहराउनुहुन्छ? यो सेवाको साकार रूपको जिम्मेवारी बच्चाहरूलाई दिनुभएको छ। बाबाले पनि झन्डा लहराउनु भयो। कुन चाहिँ र कहाँ लहराउनु भयो? बाबाले पनि लहराउनु भयो शिवरात्रिको दिन झन्डा। कुन चाहिँ झन्डा लहराउनु भयो, कहाँ लहराउनु भयो? हलभित्र लहराउनु भयो कि बाहिर लहराउनु भयो कि होइन, चौरमा लहराउनु भयो कि कहाँ लहराउनु भयो? बाप दादाले आफ्नो दिलमा सबै बच्चाहरूका विशेषताहरूका स्नेहका झन्डा लहराउनु भयो। कति झन्डा लहराउनु भयो होला? यो दुनियाँमा यति झन्डा कसैले पनि लहराउन सक्दैन। कति सुन्दर दृश्य होला, त्यो दृश्य कति सुन्दर होला। एक एक बच्चाको विशेषताको झन्डा बाप दादाको दिलमा लहराइरहेको छ। केवल तिमीहरू सबैले झन्डा लहराएनौ, बाप दादाले पनि लहराउनु भयो। यो झन्डा जब लहराउँछौ त्यस समयमा के हुन्छ? झन्डा फहराउँदा के हुन्छ? फुलहरूको वर्षा हुन्छ। बाप दादाले पनि जब बच्चाहरूको विशेषताको झन्डा लहराउनुहुन्छ अनि हुन्छ हरेक बच्चाहरूमाथि के को वर्षा हुन्छ? वरदान। के वरदान? अमर भव, अविनाशी भव, अमर भव, ब्राह्मण जीवन अमर रहोस्, अविनाशी रहोस्, अचल अडोल भव। यस्ता वरदानहरूको वर्षा हुन्छ बाबाको दिलबाट। कसलाई? बच्चाहरूले। त यी वरदानहरू नै बाप दादाका अलौकिक अविनाशी पुष्पहरू हैन। बाप दादालाई यस अवतरण दिवसको अर्थात् शिव जयन्ती दिवसको बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। बाप दादालाई बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। खुसीमाथि खुसी छ, किनकि यो अवतरण दिवसको हरेक वर्ष यादगार त मनाउँछन्, तर जब बाबाको साकार ब्रह्मा तनमा अवतरण हुन्छ तब बाप दादालाई त्यसमा पनि विशेष शिव बाबालाई यो कुराको खुसी हुन्छ कि कति समयदेखि आफ्ना समीप स्नेही बच्चाहरूसँग अलग रहनु पर्यो। चाहे परमधाममा अरू आत्माहरू पनि रहन्छन्, तर जुन पहिलो रचनाका आत्माहरू छन्, ब्राह्मण आत्माहरू छन्, पहिलो रचनाका आत्मा को हुन्? ब्राह्मण आत्माहरू, जो बाबा समान बन्ने सेवाका साथी आत्माहरू छन्। तिनीहरूसँग कति समयपछि अहिले अवतरित भएर फेरि आएर मिलन भयो। यसको धेरै खुसी कसलाई भयो? शिव बाबालाई। कति समयदेखि बिछुडिएका श्रेष्ठ आत्माहरू फेरि आएर मिल्छन्। यदि कोही अति स्नेही बिछुडिएकोसँग भेट भयो भने, मिलन भयो भने के हुन्छ? हराएर कति वर्षसम्म हराएको छोरा छोरी, कोही सम्बन्धी, श्रीमान, पिता हैन, कोही पनि हराएर धेरै समयपछि आस मारेको भेट भयो भने के हुन्छ? खुसीमाथि खुसी, बेहद खुसी हुन्छ। अवतरण दिवस अर्थात् आफ्ना आदि रचनाहरूसँग बाबा फेरि मिल्नु भयो। तिमीहरूले सोध्छौ हामीलाई बाबा मिल्यो, तर बाबा भन्नुहुन्छ मलाई बच्चाहरू मिले। कसलाई धेरै खुसी भयो? कसलाई धेरै खुसी भयो? बाबाले दुःख पाउनु भएको थियो। बाबा बिछोडिएर त बच्चाले कति दुःख पाए, भड्के, पतित भए, भ्रष्टाचारी भए, अशान्ति भए, दुखी भए। बाबा त दुःखै पाउनु भएको थिएन। फेरि पनि बाबा भन्नुहुन्छ तिमीलाई भन्दा बढी खुसी मलाई छ अरे। बाबाले भनेको हुने त हामीलाई पनि बढी खुसी। हामी त बाबा पाएर कति सुखी भइयो, खुसी भइयो, आनन्द पाइयो। बाबा त सधैँ मान्दैनन्थ्यो हैन। फेरि पनि बाबाको हामीसित कति माया रहेछ त।
कति प्यार रहेछ त बच्चाहरूसँग। तिमीलाई भन्दा बढी मलाई खुसी भयो भन्नुहुन्छ बाबा है। अच्छा, बाबा भन्छ मलाई बच्चाहरू मिले, त्यसैले बाबालाई आफ्ना आदि रचनामाथि गर्व हुन्छ। तिमीहरू सबै आदि रचना हौ नि, क्षत्रिय त होइनौ नि। आदि रचना भनेको ब्राह्मण, ब्राह्मण भनेको देवता, क्षत्रिय त होइन नि। आदि रचनाहरूमाथि बाबाको गर्व छ, खुसी छ होइन। सबै सूर्यवंशी आदि रचना हौ, ब्राह्मण सो देवता बन्छौ नि, त्यसैले ब्राह्मण आत्माहरू आदि रचना हुन्। आदि रचना त सबै हुन्, सारा विश्वका आत्माहरू रचना हुन्, तर तिमीहरू अनादि र आदि रचना हौ, त्यसैले तिमीलाई डबल नशा छ नि। डबल नशा। आजको दिन बाप दादाले विशेष एउटा स्लोगन दिइरहनु भएको छ। आजको दिनलाई उत्साहको दिन, उत्सवको दिन भनिन्छ। शिवरात्रि वा शिव जयन्ती उत्सव मनाउँछन्। उत्सवको दिन यही स्लोगन याद राख्नु, ब्राह्मण जीवनको हर घडी के हो? उत्सवको घडी हो। आजको दिन मात्रै उत्सव मनाएर उत्साहमा रहने होइन कि तिम्रो लागि हर दिन के हो? उत्सवको घडी हो। ब्राह्मण जीवन अर्थात् सदा उत्सव मनाउनु, सदा उत्साहमा रहनु र सदा हरेक कर्ममा आत्माहरूलाई उत्साह दिलाउनु हो। त्यसैले उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र उत्साह दिलाउनु छ। तीनटा कुरा। उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र उत्साह दिलाउनु छ। जहाँ उत्साह हुन्छ त्यहाँ कहिल्यै पनि कुनै पनि प्रकारको विघ्नले उत्साहमा भएको आत्मालाई उत्साहबाट हटाउन सक्दैन। जसरी अल्पकालको उत्साहमा पनि सबै कुरा बिर्सन्छन् नि हैन। एउटा रमाइलो ठाउँमा गयो, नाच्ने गाउने हाँस्ने ठाउँमा गयो भने घरको पीडा, घरको दुःख बिर्सिन्छन् एकछिनको लागि, हो कि होइन? सबै भुलेर नाचेर आउँछन्। नाच्ने ठाउँमा गयो भने नाचेर आउँछन्, हाँस्ने ठाउँमा गयो भने हाँसेर आउँछन् होइन। गाउने ठाउँमा आयो भने जाने नजाने गाएर पनि आउँछन्, हो कि होइन? एकछिनको लागि ती सबै दुःखहरू भुल्छन् र उत्साहमा रहन्छन्। कुनै उत्सव जब मनाउँछौ त्यस समयमा खुसी सिवाय अरू केही पनि याद रहँदैन। त्यस्तै ब्राह्मण जीवनको हर घडी के हो? हर घडी उत्सव हो। हर घडी उत्सव हुन्छ अर्थात् हर घडी उत्साहपूर्ण हुन्छ। ब्राह्मणको हर घडी उत्सवको घडी हो र सदा उत्साहमा रहन्छन्, उत्साहपूर्ण हुन्छ। त्यसैले अरू कुनै कुरा याद कहाँ आउँछ? कोही पनि हदको उत्साहमा जाँदा त्यहाँ के हुन्छ? नाच्ने, गाउने, खेल हेर्ने र खाने हैन, भोज खाने, मौज गर्ने, भोज खाने। तीज आउँछ जहाँसुकै भोज खाने, तीजको भोज खाने। तीजको भोजमा पहिला गएर नाच्छन्, गाउँछन् अनि भोज खान्छन् होइन। त्यसै गरी ब्राह्मण जीवनको उत्साहमा हर दिन के गर्छौ? सेवा गर्छौ भने पनि खेल सम्झिएर गर्छौ नि कि गाह्रो भएर गर्छौ? खेल सम्झिएर गर्छौ कि बोझ लाग्छ? आजकलको दुनियाँमा कुनै पनि अज्ञानी आत्माले अलिकति पनि दिमागको काम गर्यो भने के भन्छन्? धेरै थाकियो, उठ्नै सकेन भनेर बिहानभरि सुत्छ। हलो जोते होइन, अलिकति केही अब लेखापढी हिसाब किताब गरे भने थाकेर धेरै थाकेको भन्छन् होइन। दिमागमाथि कामको धेरै बोझ छ। तर तिमीहरूले सेवा गरेर आयो भने के भन्छौ? बाबा भन्नुहुन्छ, तिमीले पनि त्यस्तै भन्छौ। तिमीले के भन्छौ? सेवाको मेवा खाएर आएका छौ, किनकि जति ठुलो सेवाको निमित्त बनेका हुन्छौ त्यति नै सेवाको प्रत्यक्ष फल एकदम राम्रो र धेरै मिल्छ। प्रत्यक्ष फल खानाले
अझै शक्ति आउँछ नि, खुसीको शक्ति बढ्छ। त्यसैले चाहे जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस् अथवा योजना बनाउने दिमागको कार्य होस्, तर थकावट हुँदैन। रात होस् वा दिन होस् थाहै हुँदैन। यदि तिमीहरूसँग घडी नहुने हो भने थाहा पनि हुँदैन थियो होला कति बज्यो भनेर। त्यस्तो उमङ्ग उत्साह खुसीले सेवा गर्नुपर्छ। उत्सव मनाइरहेका छौ नि, होइन त नि? कुनै बेला राति भयो नि नाच्न र गाउन थाल्यो भने यति त नाच्ने गाउनेमा मस्त हुन्छ कि घडी नै हेर्दैन। 9 बजिसक्यो 10 बजिसक्यो भन्दा अझै नाचौँ नाचौँ हुन्छ। सेवा गर्ने बेला थाक्यो भने त त्यो नाची नाची सेवा गरेको हुँदै भएन। सेवा गर्ने कहिले भ्याइएला, थकै लाग्यो, भिर भयो, भोक लाग्यो, के हुन्छ होइन। बाबा भन्नुहुन्छ उत्साहमा रहेर हरेक कर्म गर्यौ भने के हुन्छ थाहै लाग्दैन, यति खुसी हुन्छ। उत्सव मनाइरहेका छौ, सेवाले उत्साह दिलाउँछ र उत्साहले अनुभव गराउँछ। जति खुसीले सेवा गर्यो उत्साह दिलाउँछ, त उत्साहले के गराउँछ? अनुभव गराउँछ। ब्राह्मण जीवनमा एक त छ सेवा, अर्को के छ फेरि? ब्राह्मण जीवनमा एकातिर त सेवा, उत्साहले गर्ने, उमङ्गले गर्ने, खुसीले गर्ने सेवा, अर्कोतिर के छ? अर्कोतिर के छ? सेवा त सेवा बाबा यादै गर्ने त हो नि सेवा, धारणा छ। अर्कोतिर के छ? कमाइ छ। त्यो त सबै सेवामा आयो। याद, कमाइ, धारणा सबै सेवामा आयो, खुसी। अर्कोतिर माया छ। के छ अर्कोतिर? रावण, माया। एकातिर सेवा छ, बाबा छ, खुसी छ, कमाइ छ, सबै छ। अर्कोतिर के छ? माया, गोरलास कमाइ गरेर तान्छ फेरि। आज भयो आज कलासमा सुत्छ भन्छ। केले भन्छ? मायाले। मायाको बारेमा सुनेर हाँस्छौ, किनकि जानेका छौ मायाको तिमीहरूसँग धेरै प्यार छ। बुझ्नुभयो? मायाको तिमीहरूसँग धेरै प्यार छ। तिम्रो प्यार होइन, उसको प्यार छ तिमीसँग। उत्सवमा खेल पनि हेरिन्छ नि। आजकल सबैलाई धेरै मन पर्ने खेल कुन चाहिँ हो? मिक्की माउसको खेल धेरै मन पराउँछन्। विज्ञापन पनि मिक्की माउसको खेलमा देखाउँछन्। कि म्याच मन पराउँछन् कि त मिक्की माउसको खेल मन पराउँछन्। त्यसै गरी यहाँ पनि माया आउँदा म्याच गर। म्याच गर भनेको, म्याच भनेको के हो? निशाना लगाऊ। खेलमा के गरिन्छ? बल आउँछ अनि तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ। खेलमा के हो? बल आउँछ, त्यो बललाई फेरि समातेर राख्ने हो कि हानिदिने हो खुट्टाले? त्यसले भन्दा जोडसित मैले हानेर अझै टाढा पुर्याउँछु भनेर हान्ने होइन। हो त्यस्तै माया आयो भने चुप्प लाएर भित्र नपसार के गर? या त हातले हान या त खुट्टाले हान, होइन? बाबा भन्नुहुन्छ बल आउँछ अनि तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ। समात्यो भने विजयी बन्छौ। त्यस्तै मायाको यो बल हो। मायाको बल बल कहिले कामको रूपमा आउँछ, कहिले क्रोधको रूपमा आउँछ, कहिले मोहको रूपमा आउँछ। त्यसलाई समात अर्थात् बुझ। म्याच गर भनेको पहिला समात अनि बुझ। बुझेर के गर? फ्याँक्दै कि राख भित्र। यो खेल हो। कहिले कुन रूपमा आउँछ, कहिले कुन रूपमा आउँछ। यदि मायाको खेललाई खेल सम्झिएर खेल्यौ भने उत्साह बढ्छ र यदि मायाको कुनै पनि परिस्थितिलाई दुश्मन सम्झेर हेर्यौ भने आत्तिन्छौ। दुश्मन आयो अब के होला, कसो होला, हारौँला कि जितौँला कि सकौँला कि नसकौँला कि भन्ने हो भने आत्तिन्छौ। आत्तियो भने झन् कमजोर बन्छौ, होइन? खेल सम्झियो भने जितिन्छ।
मिक्की माउसको खेलमा कहिले बाँदर आउँछ, कहिले बिरालो आउँछ, कहिले कुकुर आउँछ, कहिले मुसो आउँछ, के आउँछ। तिमीहरू त्यसमा कहिले साङ्ला आउँछ, तिमीहरू आत्तिन्छौ र तँ हेर्दा मुसो आउँछ, बिरालो आउँछ, कुकुर आउँछ, कहिले शेर आउँछ होइन, कहिले के आउँछ, त्यो हेर्दाखेरि आत्तिन्छ होइन, खुसी गरी लागेको निन्द्रा पनि भाग्छ त्यो खेल हेर्दा, आँखा टाठो गरी यत्र यत्र आँखा बनायो भने त्यहाँ त मजा आउँछ नि हेर्दा। त्यसै गरी यहाँ पनि उत्सवको रूपमा मायाका भिन्न भिन्न परिस्थितिहरूका खेललाई हेर। खेल हेर्दा कोही आत्तिन्छन् भने के भन्ने, खेल हेर्दा हेर्दै कसैले सोध्छ कि बल मतिर नै आइरहेको छ, मलाई नै लाग्ने हो कि भन्यो भने खेल हेर्न सक्छ उसले, सक्दैन नि। त्यसैले खुसी र मजाले खेललाई हेर, मायासँग नातिनु एउटा मनोरञ्जन सम्झ, चाहे त्यो शेरको रूपमा आओस् तर नातिनु। यही स्मृति राख, ब्राह्मण जीवनको हर घडी के हो, उत्सव हो, उत्साह हो। त्यसैको बीचमा यो खेल पनि मैले हेरिरहेको छु भन्नु पर्यो। अब हुन्छ त्यो उत्सव मनाउँदै खेल हेरिरहेका छौ, खुसीमा नाची बनिरहेका छौ र बाबाका ब्राह्मण परिवारका विशेषताका गुणहरूका गीत पनि गाइरहेका छौ र ब्रह्मा भोजन मजाले खाइरहेका छौ। के खान्छ? ब्रह्मा भोजन, बाबालाई याद गरेर बनाएको भोजन, ब्राह्मणले बनाएको भोजन के हुन्छ? ब्रह्मा भोजन। तिमीहरूलाई जस्तो शुद्ध भोजन आजको भोजन विश्वमा कसैलाई पनि प्राप्त हुँदैन, हुन्छ? भक्त आत्माले भगवान भोग लगाए पनि तिम्रो जस्तो हुँदैन, तिमी त डाइरेक्ट बाबाको यादमा बनाउँछ होइन। यही भोजनलाई नै भनिन्छ दुःख भञ्जन भोजन। यादको भोजनले सबै दुःख दूर गरिदिन्छ, किनकि शुद्ध अन्नले मन र तन दुवैलाई के गर्छ? शुद्ध गर्छ। शुद्ध अन्नले मन र तन दुवैलाई शुद्ध गर्छ, दुवै शुद्ध हुन्छ। यदि धन पनि अशुद्ध आउँछ भने अशुद्ध धनले खुसीलाई गायब गरिदिन्छ र चिन्ता ल्याउँछ। जति अशुद्ध धन आउँछ, मानौ धन आउँछ 1 लाख, चिन्ता ल्याउँछ पदमा। अशुद्ध धनले कस्तो के ल्याउँदो रहेछ? अशुद्ध काम गरेर कमाएको धनले 1 लाख पैसा भित्रै आयो भने पदमगुणा चिन्ता भित्रै आउँछ। 10 लाख बाबाले त भन्नुभयो, चिन्ता पदमगुणा चिन्ता, चिन्तालाई ल्याउँछ। पदमगुणा चिन्तालाई सदैव चिता भनिन्छ। चिन्तालाई के भनिन्छ? चिता भनिन्छ। अनि त्यो धन के काम लाग्यो? जति धन भयो भने चितामा सुते जस्तै छ, बिचारेको कागती यस्तो छ, अनि बेलामा बाहिर निकाल। मनमा उमङ्ग छैन, खुसी छैन, अनुहारमा उज्यालो छैन, रौनक छैन। त्यो अनुहारमा जतिखेर नि 12 बजे रातिको, दिनको कि रातिको अँध्यारै छ, अँध्यार मुखे भएर बसेर के काम लाग्यो? भगवानको यादमा बनाएको शुद्ध भोजन 2 रोटी खाए पनि खुसी हुन्छ। जति अशुद्ध धन आउँछ, मानौ 1 लाख धन आयो, चिन्ता ल्याउँछ पदमगुणा होइन। त्यसैले चितामा बस्नेहरूलाई कहिले खुसी हुन्छ? कसरी खुसी होला? त्यस्तै शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ। त्यसैले धन पनि शुद्ध, मन पनि शुद्ध। खानेहरूलाई पनि शुद्ध खुसी, अशुद्ध खानेलाई मन पनि दुखी होइन।
जल कर तुम पालो अपना बसेरा के भन्नुभयो बाबाले? शुद्ध कर्मले कमाएको धन थोरै आए पनि खुसी धेरै आउँछ। अशुद्ध संकल्प र कर्मले कमाएको धन हैन, धन पनि धेरै आउँछ, चिन्ता त्योभन्दा पनि धेरै आउँछ हैन। धन 1 लाख आयो भने चिन्ता 5 गुणा आउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ त्यो चिन्ताले फेरि के गराउँछ? चिता समान बनिन्छ। त्यसैले चितामा बस्नेहरूलाई कहिले खुसी कसरी होला? त्यही भएर सारा दुनियाँ अहिले चिन्ताको चितामा छ। चाहे जतिसुकै धन होस्, 4-5वटा बिल्डिङ होस्, घर होस्, परिवार होस्, गाडी होस्, मोटर होस्, कारखाना होस्, तर केमा सुतेका छन्? सबै चिन्ताको चितामा सुतेका छन्। अनि कसरी खुसी हुन्छ? त्यस्तै शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ, धन पनि शुद्ध हुन्छ। यादको अन्नको महत्व छ। त्यसैले ब्रह्म भोजनको कति महिमा छ। यदि यादमा बनाउँदैनौ र त्यसै खान्छौ भने त्यस्तो अन्नले तिम्रो स्थितिलाई तलमाथि पार्न सक्छ। त्यही भएर खाना बनाउँदा दोकानमा मान्छे आइयो के गर्ने? बाबाको यादमा बनाउने, यो युक्त भएर भोजन बनाउने, बोलेर। अहिले त यो मोबाइलले पनि बार पारे, मोबाइल हेरेर सुनेर खाना बनाएर काम होइन। मोबाइल बन्द गरेर राख्नुपर्छ, बल्ल बाबाको याद हुन्छ होइन। बाबाको खाना बनाउँदा त मुरली सुन्ने पनि होइन, मुरली छुट्टै सुन्ने हो। अब मुरली सुने भने मुरली त सुने त न मुरली ध्यान से सुने न योग छ क्या, दुइटै नहुने। त्यही भएर योगयुक्त भएर बनाउने। योगयुक्त योग गर्दाखेरि अब जस्तो मुरली पढ्दाखेरि नै योग हुन्छ नि, योग छुट्टै हुन्छ नि त। मुरली पढ्दा याद हुन्छ, बाबा यादमा सुनिन्छ, बाबाको मुरली भनेर सुनिन्छ, याद हुन्छ, तर योग त हुँदैन नि त। योग र यादमा पनि फरक छ। त्यही भएर योगमा बनाएको भोजनमा शुद्धि हुन्छ। बाबाले भन्नुहुन्छ अवस्था तलमाथि हुने कारण के रहेछ? यादमा बनाउँदैनौ र खान्छौ भने त्यो अन्नले पनि अवस्था स्थितिलाई तलमाथि पार्न सक्छ। यादमा बनाइएको र यादमा स्वीकार गरिएको अन्नले दबाईको काम गर्छ। लेखेर राख्नु पोइन्ट के लट्ठ गरेर हेर्ने कि लेखेर राख्ने? अनि गर्ने डायरी पेन राखे लट्ठ पऱ्यो, लेख्दा नल्याउने, अनि गर्ने बेला आउँदै जाने।
यादमा बनाएर यादमा खाएको भोजनले के गर्छ? अनि भोजन बनाउँदा कति कति नबोली युक्त भएर बनाउनु पर्ने रहेछ, कति गहिरो पोइन्ट छ हैन? यादमा बनाइएको र यादमा स्वीकार गरिएको अन्नले दबाईको काम गर्छ र दुवाको पनि काम गर्छ। दुवा कसरी गर्छ त? मैले योगयुक्त भएर भोजन बनाएँ भने मैले त्यो बनाएको भोजन जतिले खान्छ त्यो आत्माले दुवा दिन्छ कि दिँदैन? त्यो भोजन खाने बित्तिकै आनन्द राहतको अनुभूति हुन्छ। औषधिको काम गर्यो नि त हैन? अब खाना भनेर खाएको र प्रसाद भोग भनेर खाएकोमा कति फरक हुन्छ? भोग बनाउँदा जस्तो हामी बिहिबार भोगको दिन हुन्छ, बिहान भोग बनाउँदा बाबा यादमा बनाएको भोग बाबालाई भोग लगाएर सबैले खान्छ भने त्यो भोग बाबाको प्रसाद छुट्टै आनन्द आउँछ। त्यो खाना पनि जो बिहान बेलुका बनाउँछन् त्यो पनि त पहिला बाबालाई भोग लगाएर खाने हो नि त, त्यो पनि त भोग हो। त्यो बनाउँदाखेरि पनि योगयुक्त भएर बनायो भने कति शक्ति भरिन्छ, कति भावना छ त्यहाँ हैन? त त्यसले दबाईको पनि काम गर्यो त दुवा पनि मिल्यो। यादको अन्नले कहिल्यै नोक्सान गर्दैन, त्यसैले हर घडी उत्सव मनाऊ। माया जुन रूपमा आए तापनि राम्रो हो कि? टिभीमा हेर्दाखेरि मुसो आए पनि राम्रो, बिरालो आए पनि राम्रो, बाघ आएर हाँ गरे पनि राम्रो, किन खेल्नु? त तिम्रो जीवनमा पनि यी बाघहरू मुसाहरू बिरालाहरू मायाको रूपमा आए पनि राम्रो भन्नु पर्यो नि त। आत्तिनु भएन नि, किनकि खेल हो हैन? राम्रो मोहको रूपमा आयो भने सम्झ बाँदरको खेल देखाउन आएको हो। मोह आउँछ नि, मोह नाति नातिना छोराछोरीमाथि कति मोह हुन्छ। त्यो मोह बढी मोह केमा हुन्छ? कसमा हुन्छ? बाँदरमा हुन्छ। तिम्रोमा मोह बढी आयो र बाबालाई भुलाउने मोह आयो भने बाँदर आयो भन्ने सोच। खेललाई साक्षी भएर हेर, स्वयं मायाको चक्रमा नआउनु। चक्रमा आयो भने आत्तिन्छौ। आजकल साना साना बच्चाहरूलाई यस्ता मनोरञ्जनका खेल देखाउँछन्, माथि पनि चढाउँछन् र तल पनि ल्याउँछन्। त्यसैले यो मनोरञ्जन हो, खेल हो। कुनै पनि रूपमा आओस्, मिक्की माउसको खेल सम्झिएर हेर। जे आउँछ त्यो जान्छ पनि। माया कुनै पनि रूपले आए पनि अहिले भर्खरै आउँछ, भर्खरै जान्छ। खेलमा हुन्छ नै यस्तै, केही आउँछन् केही जान्छ, केही परिवर्तन हुन्छ। यदि सिन परिवर्तन भएन भने खेल पनि त राम्रो लाग्दैन। माया कुनै रूपमा पनि आओस्, जुन सिन आए पनि त्यो परिवर्तन त हुन्छ अवश्य। एउटै सिन बसिरहेछ र हैन? भुइँचालो आए पनि जान्छ, बाढ आए पनि बगाएर भत्तै लिएर गयो, फेरि आइ त राख्दैन, गयो फेरि कम हुन्छ हैन? जे आए पनि कम हुन्छ क्या। जुन खेल आए पनि, जुन परिस्थिति आए पनि एउटै सिन रहँदैन। एउटा कुरा त्यो पक्का हुनु पर्यो। दोस्रो, एउटै सिन हेरिराख्दा त मजा पनि त आउँदैन नि, सिन त चेन्ज हुन्छ। यो पनि आयो, अब गयो, आउँछ जान्छ। त किन आयो, कसरी आयो, कहाँबाट आयो, कसले ल्यायो भन्नेमा हामी जाने होइन। आयो गयो। खेल सम्झेर हेर, दृश्यलाई साक्षी भएर हेर। कसरी तल गिराउनको लागि आएको छ त्यसको रूपलाई समात्न र खेल सम्झिएर त्यो दृश्यलाई साक्षी भएर हेर। पछिको लागि र स्वको स्थितिलाई मजबुत बनाउनको लागि शिक्षा दिएर अगाडि बढ। त्यसैले शिवरात्रिको उत्सव अर्थात् उत्साह दिलाउने उत्सव केवल आजको दिन मात्र होइन, सदा तिमीहरूको लागि उत्सव हो र उत्साह तिमीहरूको साथ छ। यो स्लोगनलाई सदा याद राख्नु र अनुभव गर्दै रहनु। त्यसको विधि केवल 2 शब्दको छ, सदा साक्षी भएर हेर, बाबाको साथी भएर रहने गर। साथी बनेर रहने गर। सदा बाबाको साथी रह्यो भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ साक्षी भएर हेरिने भएकोले सजिलै मायाजित बनेर अनेक जन्मको लागि जगतजित बन्ने छौ। त्यसैले बुझ्यौ के गर्नु छ? स्वयं बाबाले हरेक बच्चाहरूलाई साथ दिनको लागि सुनौलो अवसर दिइरहनु भएको छ। त्यसैले सदा साथ रहनु छ। त्यसो त डबल विदेशीहरू एक्लै रहन मन पराउँछन्, तिनीहरू
साथमा यस कारणले रहँदैन भन्छन्, कहीँ बन्धनमा फसिने पो हो कि। त्यसैले स्वतन्त्र रहन चाहन्छन्, तर यो साथमा साथ रहे पनि स्वतन्त्र हुन्छ। बाबाको साथमा रह्यो भने बन्धन हुँदैन, बाबाको साथमा सदा साथ रहे पनि के हुन्छौ? स्वतन्त्र हुन्छौ, बन्धन अनुभव हुँदैन। ठिक छ। त्यसैले आजको दिन डबल उत्सवको दिन हो। त्यसो त जीवन नै उत्साहको छ र यादगार उत्सव पनि छ। बापदादाले सबै विदेशका बच्चाहरूलाई सदा याद गर्नुहुन्छ र आज पनि विशेष दिनको याद दिइरहनु भएको छ। किनकि जति पनि बच्चाहरू जहाँबाट आएका भए पनि सबैको याद पत्र ल्याएका छन्, कार्ड पत्र टोलीहरू ल्याएका छन्। त्यसैले जुन बच्चाहरूले दिलको उत्साहको याद प्यार कुनै पनि रूपले आफ्नो यादको निशानी पठाएका छन्, ती सबै बच्चाहरूलाई बापदादाले पनि विशेष यादको रिटर्न पदमगुणा दिइरहनु भएको छ र बापदादाले देखिरहनु भएको छ। हरेक बच्चाहरूभित्र सेवाको र सदा मायाजित बन्ने उमङ्ग उत्साह धेरै राम्रो छ। सबै बच्चाहरू आफ्नो शक्तिभन्दा पनि धेरै सेवामा अगाडि बढिरहेका छन् र बढिरहनेछन्। बाँकी जसले सच्चा दिलको समाचार बाबाको अगाडि राख्छन्, त्यस्तो सच्चा दिलमाथि बाबा सदा राजी हुनुहुन्छ। त्यसैले दिलको समाचारमा जति पनि ससाना कुरा आउँछन् ती पनि बाबाको विशेष यादको वरदानले समाप्त हुन्छ। बाबा राजी हुनु अर्थात् सजिलै बाबाको मद्दतद्वारा मायाजित बन्नु। हाम्रो हर चलन संकल्प पुरुषार्थ कर्मले बाबा राजी हुनु भनेको के हो? सहजै बाबाको मद्दत मिल्छ, मद्दतद्वारा मायाजित बन्नु हो। भगवानलाई राजी बनाए पुग्यो, मद्दत त मिलिहाल्छ, माग्नै पर्दैन। बाबा मद्दत गर्नु, कृपा गर्नु, आशीर्वाद। मेरो हर संकल्प हर कर्मले बाबालाई राजी हुने कर्म गरे भने दुआ पाइहाले, मद्दत पाइहाले, माग्नु पर्छ पर्दैन। त्यसैले जुन बाबालाई दियौ, चाहे समाचारको रूपमा, पत्रको रूपमा, रुरिहानको रूपमा, जब बाबाको अगाडि राखिदिन्छौ अर्थात् दिन्छौ भने जुनसुकै चिज पनि कसैलाई दिइन्छ भने त्यो आफ्नो रहँदैन, त्यो अर्काको हुन्छ। यदि कमजोरीको संकल्प पनि बाबाको अगाडि राखिदिन्छौ भने त्यो कमजोरी तिम्रो रहँदैन। तिमीले दियौ, त्यसबाट मुक्त भयौ। त्यसैले यही याद राख्नु, मैले बाबाको अगाडि राखिदिएँ अर्थात् बाबालाई दिएँ, मेरो भयो। बाँकी विदेशमा उमङ्ग उत्साहको लहर राम्रो चलिरहेको छ। बापदादा बच्चाहरूको निर्विघ्न बन्ने उमङ्ग र उत्साह सेवामा बाबालाई प्रत्यक्ष गर्ने उत्साहलाई देखेर हर्षित हुनुहुन्छ। बाबा कस्ता बच्चालाई देखेर हर्षित हुनुहुन्छ? जो सदा निर्विघ्न बन्ने र उमङ्ग उत्साहमा रहेर बाबालाई प्रत्यक्ष गर्ने, सेवा गर्ने बच्चाहरूको उत्साह देखेर बाबालाई के हुन्छ? खुसी हुन्छ, बाबा हर्षित हुनुहुन्छ। अच्छा, सदा अनादि र आदि रचनाको रुहानी नशामा रहने, सदा हर घडी उत्सव समान बनाउने, सदा याद र सेवाको उत्साहमा रहने, सदा मायाको हर परिस्थितिलाई खेल सम्झिएर साक्षी भएर हेर्ने, सदा बाबाको हर कदममा साथी बनेर चल्ने, सदा मायाको हर परिस्थितिलाई खेल सम्झिने, बाबाको हर कदममा साथी बनेर चल्ने, यस्ता सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूलाई अलौकिक जन्मको बधाईको साथसाथै याद प्यार एवं नमस्ते। सबै अति स्नेही दिलतख्त नसिन बच्चाहरूलाई पावन शिव जयन्तीको पदम गुणा याद प्यार एवं बधाई। हामी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ बधाई। बाबा बधाई, नमस्ते
नमस्ते बाबा, गुड मर्निङ बाबा, शुक्रिया बाबा, थ्याङ्क यू बाबा। अच्छा, आजको वरदान, कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। विस्तारमा, मास्टर दाता त्यो हो जो सदा रुहानी भावनामा रहन्छ। सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। रुहानी भावना भनेको के हो? जस्तो म बाबाको वर्षाको अधिकारी बनेको छु, त अरू सबै आत्माहरू पनि हामी समान वर्षाका अधिकारी बनुन्। कसैको पनि कमी कमजोरी नहेरेर उसले आफूले धारण गरेका गुणहरूको शक्तिहरूको सहयोग दिन्छ। अरूको कमी नहेरेर आफूले बाबासित लिएका धारण गरेका गुणहरू, ज्ञानहरू, खजानाहरू, शक्तिहरू अरू आत्मालाई के गर्छ? सहयोग दिन्छ। यो यस्तै नै हो। यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने, यो यस्तै हो। यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्। यो यस्तै हो। यो मूर्ख हो, यो कहिल्यै सुध्रिन्न, कहिल्यै बन्दैन भन्ने भावना राख्नुभन्दा के भावना होस्? मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्। साथसाथै यही श्रेष्ठ कामना होस्। यी सर्व आत्माहरू कंगाल, दुखी, अशान्तबाट सदा शान्त सुख रूप र मालामाल भन्ने भावना राख्नु पर्यो। दुखी छन्, अशान्ति छन्, त्यो अशान्तिबाट, दुःखबाट के भनिरहेका छन्? सदा शान्त सुख रूप र मालामाल बनुन् भन्ने भावना राख्नु पर्यो। तब भनिन्छ मास्टर दाता। फेरि सुन्नु, मास्टर दाता त्यो हो जो सदा यही रुहानी भावनामा रहन्छ।
सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। कसैको पनि कमी कमजोरी नहेरेर उसले आफूले धारण गरेका गुणहरूको शक्तिहरूको के दिन्छ? सहयोग दिन्छ। यो यस्तै नै हो। यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्। साथसाथै यही श्रेष्ठ कामना होस्, यी सर्व आत्माहरू कंगाल दुखी अशान्तबाट सदा शान्त सुखहरू मालामाल बनुन्। तब भनिन्छ मास्टर दाता। कस्तो बन्नुपर्ने रहेछ? त्यस्तो बन्नुपर्ने छ। कतिसम्म बनाइन्छ? कसैले केही गरेको थियो त्यो एलिसिटी त्योभन्दा नि माथि यत्रो भावनावाला बन्नु छ हेर्नु त। कति पर्सेन्ट बनेछु त नि अब त्यो आफूलाई हेर्नु। स्लोगन मनसा वाचा कर्मणा। मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै निरन्तर सेवादारी हुन्। मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै के हुन्? निरन्तर सेवादारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। तिनीहरूको हरेक श्वासमा के हुन्छ? सेवा समाहित हुन्छ। मनसा वाचा कर्मणा हैन, बाबा भन्नुहुन्छ सेवा गर्ने मनसा वाचा कर्मणा तिनै रूपले सेवा गर्ने सेवाधारी हुन्। तिनीहरूको हरेक श्वासमा के हुन्छ? सेवा समाहित हुन्छ। अच्छा, आज यो महिना जुलाई महिनाको तेस्रो यो आइतबार हो, अन्तर्राष्ट्रिय योग दिवस हैन। अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 1 घण्टाको लागि विशेष आफ्नो आकारी रूपमा स्वरूपमा स्थित भएर बापदादाको साथमा उच्च प्रकाशको पहाडमा उभिएर पूरा विश्वलाई पवित्रताका किरणहरू दिएर प्रकृति सहित सर्व आत्माहरूलाई तमो प्रदान बनाउने सेवा गर्नु हुनेछ। सबै बाबाका बच्चाहरूले तमो प्रदान भने सतो भने सतो प्रदान बनाउने भने नि त। सतो प्रदान बनाउने भने तमो भयो। ए यो आँखाले बिगारेछ। पवित्रताका किरणहरू दिएर प्रकृति सहित सर्व आत्माहरूलाई सतो प्रदान बनाउने सेवा गर्नुहुनेछ। प्रकृति पनि तमो प्रदान भएको छ, आत्माहरू सबैलाई सतो प्रदान बनाउने। अच्छा, सदा उत्साहमा रहेर हर समय के मनाऊ? उत्सव मनाऊ। कहिले पनि दुखी नहुने, अशान्ति नहुने, नाचिरहने, गाइरहने, ब्रह्मा भोजन खाइरहने, बाबाको साथमा रहिरहने। ए होइन, आज मुरली नाचिरहने, गाइरहने, ब्रह्मा भोजन खाइरहने, बाबाको साथमा रहिरहने होइन, अनि सेवा गरिरहने। जस्तो परिस्थिति आए पनि खेल सम्झेर पार गर्ने। आजको मुरलीको मुख्य सार यही हो। ओम शान्ति।
लगी है छाप तुम्हारे प्यार की भगवान। तुम्ही तो धड़कनों में हो, ख्यालों में तुम्ही रहते, भुलाकर तुमको एक पल भी अकेले रह नहीं सकते, अकेले रह नहीं सकते। लगी दिल में लगन ऐसी तुम्हारी याद की भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान। बुझाकर प्यास जन्मों की दिया हमको नया जीवन, तुम्हारी पालना पाके खुशी में नाचे हर पल मन, खुशी में नाचे हर पल मन। करें हम क्या तेरी महिमा बनाया अपना जो भगवान, हमारे दिल में लगी है छाप तुम्हारे प्यार की भगवान। नजर में अपनी लेकर के जलाया दीप जीवन का, दिया जीवन हमें पावन बनाई भाग्य की रेखा, बनाई भाग्य की रेखा। लेकर हाथ में मेरा हाथ चलाते हमको तुम भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान। तुम्ही तो दिल जिगर में हो, तुम्ही हो नजरों में भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार